हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल। तपाईहरुलाई फेरि पनि मेरो च्यानल घरको खानामा स्वागत छ। र आज भने चाहिँ मैले एकदमै हेल्दी आटा र ओट्सबाट बनिने कुकिजको रेसिपी लिएर आएको छु। यो कुकिज चाहिँ मैले एयर फ्रायरमा बनाएको छु। हामीलाई ओभन पनि चाहिँदैन र तपाईहरुले पनि घरमा बनाएर ट्राई गर्न सक्नुहुन्छ। एकदमै हेल्दी हुन्छ गाइस। र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। र मैले यहाँ लिएको छु आटा, बेसन छ, ओट्स छ, दुध छ। यो चाहिँ मिल्क चाहिँ चाहिनै पर्ने हुन्छ हाम्रो यो रेसिपीमा र अनसल्टेड बटर र चिनी छ। र इम्पोर्टेन्ट इन्ग्रेडियन्ट चाहिँ बेकिङ पाउडर पनि छ यहाँनिर। यो सबै चाहिँ हामीलाई यो रेसिपीमा चाहिन्छ। र अब भने चाहिँ मैले एउटा बोलमा त्यो बटरलाई हालिदिएँ र बटर र चिनी हालेर चाहिँ हामीले यो मिक्स गरेर मजाले क्रिमी टेक्सचर आउने जेलसम्म चाहिँ हामीले यो बिट गरेर बनाउनु पर्ने हुन्छ। र हेर्नुहोस् मेरो चाहिँ बटर र सुगर पनि मजाले बिट भएर चाहिँ एउटा क्रिमी टेक्सचर भइसकेको थियो। र म यसमा सबैभन्दा पहिला आटा मिक्स गर्छु। आटा हाले पछाडि चाहिँ म बेसन पनि एड गरिहाल्छु। र बेकिङ पाउडर चाहिँ मैले एउटा सानो प्लेटमा खनाएको थिएँ र त्यो पनि एड गरिदिएँ। र पिन्च अफ सल्ट चाहिँ अलिकति हाल्नुपर्ने हुन्छ। र मैले हात चाहिँ अगाडि नै मजाले धोइसकेको थिएँ र म हातले नै मिक्स गर्दैछु। हातले मिक्स गर्दाखेरि चाहिँ मजाले मिक्स हुन्छ। र अब भने चाहिँ म ओट्स पनि एड गर्दै हाल्छु। र यो ओट्स हालेर मजाले मिक्स गरेर चाहिँ अलिअलि दुध हाल्दै यसको डो बनाउनु पर्ने हुन्छ। गाइस, हामीले बाहिरबाट किनेर खाएको बिस्किटहरू भन्दा हामीले यसरी नै खायो भने एकदमै हेल्दी बस्छौँ। किनकि मैले यसमा आटा ओट्स युज गरेको छु जो चाहिँ हाम्रो सेहतको लागि एकदमै राम्रो हुन्छ। र हामीले बाहिरबाट किनेर खाएको बिस्किटहरूमा चाहिँ मैदा प्रयोग गर्छ र हाम्रो स्वास्थ्यको लागि राम्रो होइन। र तपाईहरुले पनि यसरी नै घरमा बनाउनु होला। र मैले डो पनि बनाएर रेडी गरिसकेको छु। अब चाहिँ म यसको सानो सानो टुक्रा निकाल्दै यसको सेप अब तपाईहरुले जस्तो सेप दिनुभयो भने पनि हुन्छ। तर मैले मेरो आफ्नै स्टाइलले जुन चाहिँ आउँछ मलाई त्यही मैले सेप दिएको छु। सेप दिएर चाहिँ हल्का डिजाइन पनि हालेको छु। र हेर्नुहोस् होला गाइस अगाडि।
र मैले यो कुकिज बनाएर चाहिँ अब एयर फ्रायरमा हाल्दैछु र 160 डिग्री सेल्सियसमा 15 मिनट्सको लागि चाहिँ म बेक गर्छु र हेर्दै गर्नुहोला। यो चाहिँ फर्स्ट ब्याच हो, सेकेन्ड ब्याच अझै म रेडी गर्नेवाला छु। र गाइस हेर्नुहोस् 15 मिनट्स कम्प्लिट भएर चाहिँ यो कुकी पनि बेक भइसकेको छ। एकदमै मजाले पाकेको थियो भित्रसम्म र म यो एउटा प्लेटमा निकाल्दैछु अब। र म सेकेन्ड ब्याच पनि हाल्दिन्छु पाक्नुको लागि। र गाइस मैले यो सेकेन्ड ब्याचकोमा चाहिँ अलिअलि माथिबाट सुगर एड गरेको छु हल्का। हेर्नुहोस् हाम्रो हेल्दी होममेड कुकिज पनि घरमै बनेर रेडी भइसकेको छ। तपाईहरु पनि घरमा अवश्य बनाएर ट्राई गर्नुहोला र मेरो च्यानललाई धेरै माया दिनुहोला गाइस। थ्यांक्स फर वाचिङ। भित्रबाट पनि एकदमै क्रिस्पी भएको थियो यो बिस्किट चाहिँ। म मेरो चियासँग इन्जोय गर्नेवाला छु।